नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शपथ ग्रहण लगत्तै प्रधानमन्त्री प्रचण्डको दौडधुप। पद बहालीका लागि सिंहदरबारमा 8 सदस्यीय मन्त्री परिषद, 3 जना उप प्रधानमन्त्री, 4 जना मन्त्री बिना विभागीय। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड चुनौतीको पहाडै पहाडमा। दलहरूलाई मिलाएर जनअपेक्षा अनुसार काम गर्न फलामको चिउरा, प्रतिपक्षको विश्वास जित्न कठिन। निरन्तर ओह्रालो लागेको शेयर बजार नयाँ सरकार बनेसँगै लयमा। आज 56.86 अङ्कले वृद्धि। पौडेल अर्थमन्त्री बनेसँगै लगानीकर्ता उत्साही। जापानमा 10 दिन यता परेको भारी हिमपातका कारण 17 जनाको मृत्यु, हजारौं घरमा विद्युत आपूर्ति बन्द। र राजधानीमा जारी T20 लिगमा जनकपुर रोयल्सले विराटनगर किङ्सलाई हरायो। फार वेस्ट युनाइटेडसँग काठमाडौँ नाइट्स पराजित। अब प्राइम न्यूज विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ गराएकी हुन्। पुष्पकमल दाहाल नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही प्रतिज्ञा गर्दै सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी र जनताको भलो जिताई कसैको डर नमानी नगरी पूर्वाग्रह वा खराब भावना नलिए इमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना। सोमबार नै प्रधानमन्त्री दाहालले सानो आकारको मन्त्रीमण्डल गठन गरेका छन्, जस अनुसार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार नारायण काजी श्रेष्ठ र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यस्तै बिना विभागीय मन्त्रीहरू ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, पूर्व प्रधानमन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। तेस्रो दल त्यो पहिलो काङ्ग्रेस अनि दोस्रो एमाले भन्दा आधा सांसद रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चलाखपूर्ण तरिकाले तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुग्दा कतिपय दृश्य रोचक र चाखपूर्ण बनेका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर दोस्रो दल एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्रलाई समेत आफ्नो पक्षमा उभ्याएका प्रचण्डको शपथ ग्रहण समारोहका कतिपय गतिविधि हेर्न लायक बने। एक रिपोर्ट। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार भएको प्रधानमन्त्री पुष्पकमल दाहालको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा काङ्ग्रेस सभापति समेत रहेका निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा पुरै समय बस्नै सकेनन्।
प्रधानमन्त्रीका रूपमा प्रचण्डले शपथ लिने क्रममा देउबाले देखाएका हाउभाउले पहिलो दलका रूपमा आफूले पद गुमाउनु परेको छटपट्टिसँगै निराशा झल्किन्थ्यो। शपथ ग्रहण सुरु हुनै लाग्दा विशिष्ट व्यक्तिहरू उठेर शिष्टता प्रदर्शन गर्दा देउबाले अल्मलिएर उठ्न पनि गाह्रो माने। शपथ ग्रहणमा सहभागी उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत प्रमुख दलका शीर्ष नेताहरू अन्तिम समयसम्म बसे पनि देउबा प्रचण्डलाई बधाई दिएर उप प्रधानमन्त्री एवं मन्त्रीहरूको शपथ बिचैमा छाडी शीतल निवासबाट बाहिरिए। यता शपथ ग्रहण समारोहमै एमाले पार्टी विभाजनपछि पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालको जम्का भेट भयो। मञ्चमा दुवैजना सँगै बसे पनि बोल्दै बोलेनन्। विगतका सहयात्री ओली र नेपालको जम्का भेटका दृश्य समेत हेर्न लायक बने। तेस्रो पटक प्रधानमन्त्री बने पनि पहिलोचोटि दौरा सुरुवालमा देखिएका प्रचण्ड पोसाककै कारण केही असहज महसुस गरिरहेका देखिन्थे। मन्त्रीहरूको शपथको बेला नाम बोलाइए पनि ज्वाला कुमारी शाह उपस्थित भइनन्। पछि कार्यक्रम स्थल पुगेकी शाहले यसरी छुट्टै शपथ लिएकी थिइन्। नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि यता चुनावी मैदानमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समेत शपथ ग्रहण समारोहमा पुग्दा सँगसँगै बसेका थिए। यादवले हार स्वीकार गर्दै राउतलाई चुनावी परिणामपछि भेटेर नै बधाई दिए पनि शीतल निवासमा खुलेर बोलचाल भएन। उनीहरूको मौनताले समेत राजनीतिभित्रको तिक्तता झल्काएको थियो। प्रचण्डको कुटिल चालबाजीसँगै फेरिएको सत्ता समीकरणले संसद र विभिन्न राजनैतिक भेटघाटमा देखिने अन्य काङ्ग्रेस नेताहरूको हाउभाउको प्रतीक्षा भने बाँकी नै छ। तेस्रो पटक सत्ताको बागडोर सम्हाल्न पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक दौरा सुरुवाल कोट र टोपीमा देखिएका छन्। उच्च पदमा पुग्दा र मन्त्री हुँदा अन्य नेताहरूले दौरा सुरुवाल र टोपी लगाइसकेका थिए, तर सशस्त्र युद्धताका दौरा सुरुवाल र टोपी सामन्ती पोसाक भन्ने प्रचण्डलाई सोही पहिरन लगाउन भने 15.5 वर्ष लागेको छ। हेरौं यो रिपोर्ट। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदा प्रचण्ड पहिलो पटक दौरा सुरुवालमा देखिए। सधैँ कोट पाइन्ट टाई र भातकाउले कालो टोपीमा देखिने प्रचण्ड तेस्रो पटक सत्तामा पुग्दा सेतो दौरा सुरुवाल र खैरो कोटमा चिटिक्क सजिएका थिए। सशस्त्र विद्रोहमा लागेका तत्कालीन माओवादी पार्टीका नेतादेखि कार्यकर्तासम्म सबैले दौरा सुरुवाल र कोटलाई सामन्ती पोसाक भन्ने गर्थे। 2064 को पहिलो संविधान सभा चुनावपछि माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो र 2065 मा सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। उनले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदा उनी अघिका प्रधानमन्त्रीले लगाउँदै आएको दौरा सुरुवाल र टोपी नलगाई सुट र टाईमा कालो टोपी लगाएका थिए। पहिलो पटक प्रधानमन्त्री बन्दा भने प्रचण्डले भातकाउले कालो टोपी लगाउन सुरु गरेका थिए। प्रचण्डले ककटेल पहिरन लगाएको भन्दै त्यति बेला नै चर्चा भयो। 2073 साउनमा दोस्रो पटक प्रधानमन्त्री बन्दा पनि प्रचण्डले दौरा सुरुवाल लगाएनन्। प्रचण्ड प्राय सार्वजनिक कार्यक्रममा टाई सुट र भातकाउले टोपी लगाउँदै आएका छन्, तर माओवादीका धेरै नेताहरूले दौरा सुरुवाल स्वीकारिसकेका थिए। विभिन्न धार्मिक सांस्कृतिक समुदायको कार्यक्रममा जाँदा त्यही अनुसारको पोसाक लगाइदिने प्रचण्डले दौरा सुरुवाल भने लगाएका थिएनन्। उनले पोसाकलाई सामन्तवादकै बिम्बका रूपमा लिँदै आएका थिए। तत्कालीन माओवादीबाट प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले कोट पाइन्ट लगाएरै कार्यकाल गुजारे। उनैलाई 2068 सालमा दौरा सुरुवाल र गुन्यो चोलो समय सापेक्ष नभएको भन्दै यसलाई राष्ट्रिय पोसाकबाट हटाएको आरोप छ। उनले देशव्यापी रूपमा भ्रमण गर्दा भने कर्णाली पुग्दा दौरा सुरुवाल लगाएका थिए। पूर्व माओवादी कमान्डर नन्दबहादुर पुन
उपराष्ट्रपति भएपछि दौरा सुरुवाल र ढाका टोपीमा सजिएर औपचारिक समारोहमा भाग लिन्छन्। सभामुख बनेका कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटाले भने दौरा सुरुवाल लगाउँदै आएका छन्। 2065-63 को आन्दोलन अघिसम्म दौरा सुरुवाल, कोट र टोपीलाई पुरुषको राष्ट्रिय पोसाक मानिन्थ्यो। तर गणतन्त्र स्थापना हुनु अघि जारी भएको अन्तरिम संविधानमा त्यो व्यवस्था हटाइयो। नेपालको नयाँ संविधान राष्ट्रिय पोसाकको विषयमा मौन छ। एमालेबाट अहिलेसम्म प्रधानमन्त्री बनेका सबैले दौरा सुरुवाल नै लगाउने गरेका छन्। कङ्ग्रेसबाट पनि प्रधानमन्त्री मन्त्री बनेका सबैले दौरा सुरुवाल लगाउने गरेका छन्। शपथ ग्रहणका क्रममा दौरा सुरुवाल लगाएका प्रचण्डले अब निरन्तर लगाउँछन् या लगाउँदैनन् त्यो भने समयले नै देखाउनेछ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विज्ञसँग छलफल गरेर सङ्कटमा रहेको अर्थतन्त्र सुधार गर्न आवश्यक कदम चालिने बताएका छन्। सोमबार सिंहदरबारमा पदभार ग्रहण गरेपछि मन्त्री पौडेलले अर्थतन्त्र सङ्कटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू पत्ता लगाउन विज्ञसँग छलफल गरेर आवश्यक काम गर्ने बताए। उनले अर्थतन्त्रमा देखिएका चुनौती काबु बाहिर नभएको समेत बताए। सङ्कटको डिलमा रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि धेरै ठुलो मेहनत गर्नुपर्ने पौडेलको भनाइ छ। काबु बाहिर छैनन्, तिनलाई समाधान गर्न सकिन्छ र राष्ट्रिय अर्थतन्त्रलाई एउटा सबल ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विश्वस्त हुँदै अर्थ मन्त्रालयका सबै सकारात्मक प्रयासहरूमा सहयोग गर्नका लागि, रचनात्मक ढङ्गले सुझाव सल्लाह दिनका लागि र चाहिँ त्यस रूपमा भूमिका निर्वाह गर्नका लागि सबैसँग पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। पदभार सम्हाल्दै अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालय र मातहतका निकायका काम डिजिटल माध्यमबाट गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासन कायम गरेर समृद्धिमा अघि बढ्नुपर्ने बताएका छन्। आज मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले यसअघि भएका कमी कमजोरीहरूलाई सच्याउँदै मुलुकमा सुशासन कायम गरेर समृद्धिको बाटोमा लाग्नुपर्ने बताएका हुन्। सुशासन कायम गर्न सके मात्रै भ्रष्टाचारको अन्त्य हुने श्रेष्ठको भनाइ छ। उनले जनताले संविधान नियम र कानून अनुसार हुने काम भन्छुन् र घुस नखुवाई हुने अवस्था सिर्जना गर्नुपर्ने बताए। जिम्मेवारी थपिएको छ, तर म हिजो जस्तो छु तपाईहरुसँग त्यस्तै रहन्छु। त्यसकारणले तपाईहरुले चाहिँ ओहो उपप्रधानमन्त्री पहिला भएकै हुँ नि, म उपप्रधानमन्त्री हुन आयो होइन, यहाँ फेरि अर्कोचोटि उपप्रधानमन्त्री दोस्रो पटक उपप्रधानमन्त्री दर्ता गर्न आयो होइन, काम गर्न आयो। काम गर्ने जिम्मेवारी बाहेक अरू मलाई तपाईहरु जस्तो हिजो जस्तो साधारण साथी सम्झाउनुहुन्थ्यो त्यस्तै सम्झाउँछु। पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न विधेयकलाई अन्तिम रूप दिनका लागि कार्यदल गठन गर्ने सम्बन्धमा निर्णय गरेका छन्। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले लैनचोर पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गरेका छन्। आज पद तथा गोपनीयताको शपथपछि प्रधानमन्त्री दाहालले शहीदको शालिगमा माल्यार्पण गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। प्रधानमन्त्री नियुक्त भएपछि शहीदहरूको शालिगमा पुगेर माल्यार्पण गर्ने चलन छ। आजै दाहालले पार्टी कार्यालय पेरिस डाँडामा रहेको शहीद तथा बेपत्ता स्मृति स्तम्भमा माल्यार्पण गरेका छन्। यसअघि उनले कीर्तिपुर स्थित पुष्पलाल स्मृति पार्कमा रहेको पुष्पलालको शालिगमा माल्यार्पण गरेका थिए। नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेका छन्। आज शीतल निवासमा शपथपछि लामिछानेले सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका छन्। निर्मला पन्तलाई न्याय दिन पहल गर्नमा तदारुकता देखाउने विषयमा निर्णयका लागि फाइल तयार गर्न उनले निर्देशन दिए।
पन्थको न्यायको लागि थप पहल अगाडि आएको विषय हो। उहाँको न्यायको लागि हामीले पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। त्यस्तै उनले गृह मन्त्रालय अलि बढी नागरिकको गुनासो भएको रबडी सेवा गर्नुपर्ने ठाउँ भएकाले आवश्यक भूमिका निर्वाह गर्ने बताए। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अवसर र चुनौतीको चाङका बीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार ग्रहण गरेका छन्। तत्कालीन सत्ता गठबन्धन बीच देउवा वा प्रचण्ड को पहिला प्रधानमन्त्री बन्ने विषयमा कुरा नमिलेपछि एमाले लगायत 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डका अगाडि भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती छ। 10तिर फर्किएका रङ्गी बिरङ्गी दललाई मिलाएर जनअपेक्षा अनुसार काम गर्नु प्रचण्डका लागि फलामको चौरा चपाउनु सरह बन्ने देखिन्छ। एक रिपोर्ट। संसदीय निर्वाचनका लागि गत कार्तिक 14 गते घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा प्रचण्डले भनेका थिए, समृद्धि र विकासका लागि आगामी सरकार मेरो नेतृत्वमा बन्ने पक्का छ। नभन्दै प्रचण्डले काङ्ग्रेसले प्रधानमन्त्री नदिने भएपछि उसँगको सत्ता गठबन्धन तोडेर एकाएक एमाले अध्यक्ष ओली लगायत अन्य साना दलको समर्थनमा प्रधानमन्त्री बन्न सफल भए। संसदीय निर्वाचनका क्रममा विकास र समृद्धिका सपना जनतालाई बाँडेर तेस्रो शक्ति बन्न सफल प्रचण्डका लागि अवसरका साथै चुनौतीको चाङ छ। पहिलो चुनौती त उनले विभिन्न विचार समूहमा विभक्त भएका नयाँ सत्ता गठबन्धनमा सामेल भएका गणतन्त्रप्रति अनुदार र यो व्यवस्थामा सहभागी पुराना संसदका खेलाडीबाट कुनै परिवर्तन गर्न नसकिने वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दललाई मिलाएर अघि बढ्नु प्रमुख चुनौती हो। यसैगरी उनका सामु विगतमा ओली सत्तामा रहेका बेला ओलीलाई पार्टीबाट निकाल्नेदेखि प्रतिगमनको बिल्ला भिराउने सम्मको तिक्तता मेटेर सत्ता यात्रा सहज बनाउनु पनि चुनौतीपूर्ण छ। राजनीतिक घटनाक्रमले आधा आधा कार्यकाल सत्ता सञ्चालन गर्ने सहमति गरे पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्न बाध्य ओलीले प्रचण्डप्रतिको व्यवहार कस्तो देखाउँछन् त्यसमा पनि प्रचण्डको सत्तारोहणको आयु लम्बिने नलम्बिनेमा निर्भर रहनेछ। तेस्रो कुरा, कहिले काङ्ग्रेस त कहिले एमालेको समर्थनमा सत्तामा रहनै पर्ने प्रचण्ड प्रवृत्तिको कारण पनि उनको आलोचना हुने गरेको छ। त्यसै गरी प्रचण्डका अगाडि उनले धोका दिएर गएको आरोप लगाइरहेको संसदको पहिलो ठुलो दल तथा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको चुनौतीको सामना गर्न प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह हुने अनुमान गर्न थालिएको छ। राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने शक्तिहरूको बीचमा तालमेल भएर अगाडि बढ्नुपर्ने थियो। त्यो ढिलै भए पनि यतिखेर त्यो जिम्मेवारी र त्यो अवस्थामा हामी पुगेका छौँ। यसकारणले यसलाई हामी सबै चुनौतीहरूलाई सम्भावनामा बदलेर सम्भावनाको निकटमा रहेर अहिलेका चुनौतीहरूलाई सामना गर्नेछौँ। किनकि संसदमा गगन थापा, विश्वप्रकाश शर्मा तथा धनराज गुरुङ जस्ता काङ्ग्रेसका सशक्त हस्तीले संसदमा सरकारलाई हरेक विषयमा चुनौती दिन सक्नेछन्। उहाँले कस्ता सारथीहरू चाहिँ सरकारमा सामेल गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र भन्नाले सङ्घीयता खारेज गर्नुपर्छ भन्छ, प्रदेश सरकार हामी मान्दैनौँ भन्छ। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राज संस्था फर्काउनुपर्छ भन्छ। राज संस्था ल्याउने पार्टी र सङ्घीयता खारेज गर्ने पार्टीलाई सँगै लिएर हिँड्नुभएको छ। र अर्को कुरा, जुन ठुलो पार्टी दोस्रो ठुलो पार्टी नेकपा एमालेको साथ लिएर उहाँ हिँड्नुभएको छ। मलाई लाग्छ केपी शर्मा ओलीको धेरै निर्देशन अनुसार उहाँ चल्नुपर्ने हुन्छ। प्रचण्डजी स्वयंले पनि सो विवेकमा धेरै निर्णयहरू गर्न सक्नुहुन्छ जस्तो लाग्छ। मिलिजुली सरकारका कारण प्रचण्डले हरेक विषयमा आफूले चाहे जस्तो निर्णय गर्न सक्ने अवस्था हुने छैन। प्रचण्डले घोषणापत्रमा लेखे चाहिँ भ्रष्टाचारले मुलुक अक्रान्त छ, भ्रष्टाचारको अन्त्य गरेर जनतालाई सुशासनको प्रत्याभूति दिनु उनको अर्को चुनौती हो। माओवादीले घोषणापत्रमा 2047 सालपछिका सबै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति उच्च स्तरीय आयोग बनाएर छानबिन गर्ने लेखेको छ। आधारभूत शिक्षा र स्वास्थ्य निशुल्क दिने पनि माओवादीको प्रतिबद्धता छ। यस्ता अनेकौं विषय छन् जुन विषय माओवादी र एमाले आफ्नो घोषणापत्र मार्फत पूरा गर्ने प्रतिबद्धता गरेका छन्। यी प्रतिबद्धताका बारेमा पनि संसदमा प्रतिपक्षले कुरा नउठाउला भन्न सकिन्न।
बिग्रउँदो अर्थतन्त्रलाई उकासेर जनजीवनलाई सामान्य बनाएर अगाडि बढ्न पनि उनका लागि थप समय लाग्न सक्छ। यी बाहेक नागरिक सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराएर कार्यान्वयनमा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबार पदबहालीका लागि पुगेका छन्। हाम्रा सहकर्मी केशवराज जोशी पनि यतिखेर सिंहदरबारमा हुनुहुन्छ। अब भने हामी यहाँको ध्यान सिंहदरबारतर्फ केन्द्रित गर्दछौँ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट यहाँलाई हामीले प्रत्यक्ष रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यहाँ पदभार ग्रहणका लागि र मन्त्रिपरिषदको बैठकका लागि आउँदै गरेको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारको यो दृश्य तपाईहरूले प्रत्यक्ष रूपमा प्राइम टाइम्स एचडी मार्फत हेरिरहनु भएको छ। दर्शकबिन, नेपालका 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पदभार ग्रहण गर्नका लागि र त्यो लगत्तै मन्त्रिपरिषदको संक्षिप्त बैठक हुनेछ। उहाँले अभिवादन गर्नुभएको छ। नेपाली औपचारिक पोसाकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हात हल्लाएर अभिवादन गर्दै गरेको यो दृश्य उहाँलाई स्वागत गर्न केही समय अगाडिदेखि नै यहाँ प्रतीक्षारत रहेका सचिव लगायतका प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका कर्मचारीहरू दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भित्र जाँदै गरेको दृश्य यहाँलाई हामीले प्रत्यक्ष रूपमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्रत्यक्ष रूपमा देखायौँ र प्रधानमन्त्री यो संक्षिप्त पदभार ग्रहण गरेर संक्षिप्त जुन मन्त्रिपरिषदको बैठक हुन्छ, पहिलो मन्त्रिपरिषद बैठक, र सो मन्त्रिपरिषदको बैठकबाट मन्त्रिपरिषदले के निर्णय गर्नेछ त्यो निर्णय पनि यहाँलाई हामी यसै गरी प्रत्यक्ष रूपमा देखाउने नै छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही समय अगाडि एक दुई घण्टा अगाडिसम्ममा सत्ता गठबन्धन अर्कै थियो। नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धन रहेको थियो भने त्यसपछि अहिले बनेको नयाँ समीकरणमा एमाले माओवादी केन्द्रले नेतृत्व गरेको 7 दलीय गठबन्धनमा एउटा सुविधाजनक बहुमतसहित प्रधानमन्त्रीमा चुनिएका छन् र उनका लागि चुनौतीका भने पहाडहरू नै रहेका छन्। मुख्य रूपमा द्वन्द्वकालका मुद्दाहरूलाई सही निष्कर्षमा पुर्याउनु महत्त्वपूर्ण चुनौती रहेको छ र स्वतन्त्रपूर्वक काम गर्न पाउँछन् पाउँदैनन्। केपी शर्मा ओली बलवान नेकपा एमालेका अध्यक्ष र मजबुत अङ्कगणित लिएर बसेका छन्। यो अवस्थामा उनले खुलेर काम गर्न पाउँछन् पाउँदैनन् त्यो चासोका साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाहिर निस्किने बित्तिकै यहाँहरूलाई हामी उहाँको पहिलो प्रतिक्रिया जोड्नेछौँ। यहाँको सुरक्षा व्यवस्था कडा पारिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले पत्रकारहरूलाई भित्र प्रवेश छैन अहिलेका लागि, यद्यपि सोधपुछको काम भइरहेको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारमा पदबहालीका लागि पुगिसकेका छन् र त्यहाँको ताजा दृश्यको बारेमा हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गरायौँ। अब बाँकी प्रसङ्ग। निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले शान्ति सुरक्षा कायम गर्ने लगायतका काममा आफूलाई सरोकारवाला निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा खाँडले निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय दायित्वदेखि शान्ति सुव्यवस्था लगायत विपद जोखिम न्यूनीकरणका काममा आफूलाई पूर्ण रूपमा सहयोग भएको भन्दै आभार व्यक्त गरे। अरू कार्यालय भन्दा गृह मन्त्रालय मातहतका कार्यालयको दायित्व असीमित रहेकाले सबैले जिम्मेवारीपूर्वक काम गरेको पाइएको उनले बताए। उनले सरकार निर्माण गर्ने प्रक्रियामा गठबन्धन परिवर्तन भएको र यसलाई सहर्षपूर्वक लिनुपर्ने बताए।
शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा पनि विपद व्यवस्थापन गर्ने क्रममा पनि र यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रममा पनि नेपाली सेनाबाट पनि हामीले भरमग्दुर सहयोग पाएका छौँ। यो मेरो विदायी कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापतिजी र नेपाली सेनाका अधिकृत जवान सबैलाई धन्यवाद दिन चाहन्छु। उनले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर गरे। खाँडलाई मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतले विदाई गरेका थिए। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई सञ्चार प्रविधि केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएका छन्। मन्त्रालयमा सोमबार आयोजित विदायी कार्यक्रममा कार्कीले जलस्रोत, पर्यटन र पूर्वाधारको विकाससँगै मुलुकको विकासको गति लिएको अभ्यास भएको बताएका छन्। उनले राजनीतिक अवस्थाभन्दा माथि उठेर देश र जनताका निम्ति स्थायी सरकारकै रूपमा काम गर्ने निजामती कर्मचारीलाई आग्रह समेत 15 महिना मैले सञ्चार मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएँ। यस अवधिमा म सबै साथीहरूसँग तपाईहरुको काम, तपाईहरुले राजनैतिक नेतृत्वप्रति दर्शाउनु भएको व्यवहार र भूमिकाप्रति म तपाईहरुसँग खुसी छु। यो बीचमा के काम हामीले गर्यौं त्यसलाई सार्वजनिक रूपले हामीले पुस्तिका बनाएर पनि प्रकाशित गरेका छौं। तिनै कुराहरू म यहाँ दोहोर्याउन चाहन्छु। अहिलेको युग सूचना र प्रविधिको युग। मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले निवर्तमान मन्त्री कार्कीले मन्त्रालयको जिम्मेवारी लिएपछि मन्त्रालयको 95% काम कारबाही डिजिटल माध्यमबाट गर्न सफल भएको बताए। निवर्तमान श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले संघीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयन गर्ने गरी काम सुरु भएको दावी गरेका छन्। सोमबार मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा कुँवरले सबै श्रम कार्यालयबाट वैदेशिक रोजगारका लागि श्रम स्वीकृति प्रदान गर्नेदेखि श्रम क्षेत्रलाई व्यवस्थित गर्ने कामको सुरुवात आफ्नो कार्यकालमा भएको दावी गरेका हुन्। उनले श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रियको अभियान कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिए। पूर्ण रूपमा देशभित्रै आन्तरिक रोजगारको सुनिश्चित नहुँदासम्म बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा जाने प्रक्रिया रोक्न सकिने अवस्था नभएको बताएका छन्। वैदेशिक रोजगारी त भन्छु, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो स्थिति नरहन सक्छ। किनकि राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलिक टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूरदृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सृजना कसरी गर्ने, पुनरीकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सृजना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि हाम्रो रोजगारी सृजना हुन्छ। उनले मन्त्रालयमा आउनु र जानु स्वाभाविक रहेको भन्दै जुनसुकै भूमिकामा रहे पनि मुलुकप्रति समर्पित भएर काम गर्ने बताएका छन्। निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रको संस्थागत विकासका लागि नीतिगत योजना बनाउने कामले पूर्णता नपाएको बताएका छन्। सोमबार आयोजित विदायी कार्यक्रममा बोल्दै श्रेष्ठले लामो समयमा पनि पर्यटन क्षेत्रको दीर्घकालीन विकास हुन नसक्नु विडम्बना भएको बताए। उनले पर्यटन क्षेत्रको विकास र समृद्धिका लागि मन्त्रीको रूपमा दीर्घकालीन महत्त्वका रणनीतिक योजनाको सुरुवात भएको दावी गरे। श्रेष्ठले नयाँ आउने पर्यटन मन्त्रीले कार्ययोजनालाई अनुसरण गरेर कार्यान्वयन गरेको खण्डमा पर्यटन क्षेत्रले फड्को मार्ने जिकिर गरे। आफ्नो काम गर्ने ठाउँलाई चाहिँ कसरी गौरवान्वित बनाउने भन्ने चाहिँ सबैले सोच्नुपर्छ भन्ने जहाँ जाँदाखेरि पनि अहिलेसम्म जिम्मेवारीको क्रममा जहाँ चाहिँ नि रहेँ त्यहाँ रहँदाखेरि म सधैँ नै त्यही म सबैलाई अनुरोध गर्छु कि हामी आफू कार्यरत भएको ठाउँ कहाँ
चाहिँ नि संलग्न छौँ अथवा कहाँ काम गरिरहेछौँ त म फलाना ठाउँमा काम गरिरहेको छु भन्दाखेरि त्यो सुन्ने मान्छेले चाहिँ नि एउटा प्रतिष्ठित ढङ्गबाट हेर्ने गरोस् र त्यसलाई गौरव महसुस गरोस्। त्यो खालको हामीले चाहिँ नि बनाउनुपर्छ भन्ने मान्यता हो। नेपालले पर्यटन क्षेत्रमा फड्को मार्न सके मात्र आर्थिक समृद्धिको दिशामा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेमा उनको जोड छ। श्रेष्ठले पर्यटन मन्त्रीका रूपमा 183 दिन काम गरेर विदा भएका छन्। विक्रम सम्वत 2079 असार 12 गते जीवनराम श्रेष्ठले पर्यटन मन्त्रीको जिम्मेवारी लिएका थिए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। प्रदेश 1 का नवनिर्वाचित प्रदेश सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य 79 वर्षीय गयानन्द मण्डल गनगाईले प्रदेश सभाका 92 जना सदस्यलाई शपथ गराएका हुन्। 93 सदस्यीय प्रदेश सभामा मण्डल ज्येष्ठ सदस्य हुन्। सोमबार प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएपछि उनले प्रदेश सभा सदस्यहरूलाई शपथ गराएका हुन्। 92 मध्ये 6 जना प्रदेश सांसदले मातृभाषामा शपथ लिए। 93 सदस्यीय प्रदेश सभामा एमालेका 40, कांग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना प्रदेश सांसद छन्। कर्णाली प्रदेश सभाका सदस्यले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार प्रदेश सभाका 39 जना सदस्यलाई ज्येष्ठ सदस्य विनोद कुमार शाहले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। शाहलाई सोमबार बिहान 11 बजे प्रदेश प्रमुख तिलक परियाले शपथ खुवाएका थिए। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 14 जना सांसद छन्। नेकपा माओवादीबाट 13, नेकपा एमालेबाट 10 जना सांसद छन्। नेकपा एकीकृत समाजवादी र राप्रपाबाट 1 जना सांसद छन्। स्वतन्त्र 1 जना सांसद छन्। गण्डकी प्रदेश सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको तयारी पूरा भएको छ। नवनिर्वाचित सांसदको पुस 14 गते हुने शपथ ग्रहणको तयारी पूरा भएको हो। शपथ ग्रहणका लागि प्रदेश सभाको भवनको मर्मत सम्भार लगायत रंगूनको कार्य पूरा भएको प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार शपथ ग्रहणको लागि प्रदेश सभा तयारी अवस्थामा रहेको छ भने अब पुस 14 गते सांसदहरू उपस्थित हुन मात्र बाँकी रहेको छ। बगैँचा सचिवालयका बगैँचा सभामुख उपसभामुखका कार्यकक्षहरू अनि सचिवालयका कार्यकक्षहरू सभामुख उपसभामुखका आवास गृहहरू पदाधिकारीका गाडीहरू र उनीहरूको मर्मत सम्मार रङ रोगनदेखि सबै काम तयारीमा बसेका छौँ। पोखरा नदीपुर स्थित प्रदेश सभा हलको कक्षमा पुस 14 गते शपथ ग्रहणको कार्यक्रम रहेको छ। त्यसअघि प्रदेश सभाका नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यलाई प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ खुवाउने व्यवस्था छ। ज्येष्ठ सदस्यको हैसियतमा एमालेका मित्रलाल बस्यालले पुस 13 गते बिहान 11 बजे शपथ लिएका छन्। सांसदलाई शपथ गराउनु अघि बस्याल स्वयंले शपथ लिनुपर्छ। उनलाई गण्डकीका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले कार्यालयमै शपथ गराउने तयारी छ। एमालेबाट पर्वत 2बाट प्रदेश सभा सदस्य निर्वाचित भएका बस्याल सबैभन्दा ज्येष्ठ सदस्य हुन्। पुस 13 गते बस्यालको शपथ लिए पश्चात सोही अनुसार नवनिर्वाचित सांसदलाई उनले शपथ खुवाउनेछन्। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यको शपथ ग्रहण पुस 15 गते हुने भएको छ। सोमबार प्रदेश सभा सचिवालयमा आह्वान गरिएको सर्वदलीय बैठकमा यस्तो सहमति भएको हो। पुस 15 गते दिउँसो 2 बजे नवनिर्वाचित प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण हुने तय भएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिए। सचिव यादवका अनुसार प्रदेश सभाको ज्येष्ठ सदस्य नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित सांसद गोविन्द्र बहादुर नेउपानेले शपथ गराउनेछन्।
नेपालको संविधानको धारा 182 को उपधारा 5 प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम ज्येष्ठ सदस्यले गराउने कानुनी व्यवस्था छ। मध्य प्रदेशमा प्रत्यक्ष 64 र समानुपातिक 43 गरी 107 प्रदेश सांसद छन्। अब बिजनेस न्यूज। निरन्तर ओह्रालो लागेको शेयर बजार नयाँ सरकार बनेसँगै कस्तो लयमा अगाडि बढ्छ भन्ने सर्वत्र चासो छ। शेरबहादुर देउवाले 2078 असारमा सरकारको नेतृत्व लिएपछि निरन्तर घटेको शेयर बजारमा नयाँ प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएसँगै पहिलो दिन नै हरियाली छाएको छ। हेरौं यो रिपोर्ट। 2078 को साउनमा उच्च बिन्दुमा पुगेको शेयर बजार शेरबहादुर देउवाले नेतृत्व लिएपछि ओह्रालो लागेको थियो। त्यतिबेला अर्थमन्त्री जनार्दन शर्मा थिए। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएसँगै शेयर बजार लयमा फर्किने आशा लगानीकर्ताहरूले गरेका छन्। यही कारण पनि प्रधानमन्त्री बनेको अर्को दिन अर्थात् सोमबार शेयर बजार हरियाली बन्यो। उपप्रधान सहित अर्थमन्त्रीमा विष्णु पौडेल आएसँगै शेयर लगानीकर्ता उत्साहित छन्। निरन्तर घट्दै आएको शेयर बजार सोमबार 56.86 अङ्कले बढेर 1924.07 बिन्दुमा पुगेको हो। सोमबारको बजारमा कारोबार रकम पनि झण्डै दोब्बरले बढ्दै 2 अर्ब 9 करोड रुपियाँको शेयर किनबेच भएको हो। यो सँगै बजारमा 203 कम्पनीको शेयर मूल्य बढेको छ भने 4 वटाको घटेको छ। नेपालको राजनीतिक परिवर्तन, सरकारको नेतृत्व परिवर्तन र त्यसपछि पनि विशेष गरी कसले अर्थ मन्त्रालय सम्हाल्छ भन्ने विषयको सिधा असर शेयर बजारमा देख्न सकिन्छ। अहिलेको नेतृत्व परिवर्तन भएसँगै शेयर बजार सुधार हुँदै जाने विश्लेषण हुन थालेको छ। नयाँ सरकार गठन भएपछि केही पुँजी बजारप्रति केही या अर्थतन्त्रप्रति केही चाहिँ सकारात्मक कदमहरू चाल्छ कि भन्ने उत्साहले चाहिँ बजार बढेको हो। अब यो बढाइ चाहिँ अब कति दिन सस्टेन रहन्छ त्यसमा चाहिँ भोलिका फ्युचर ट्रेन्डहरू डिसाइड हुन्छ। 2072 सालमा शेयर बजार उच्च बिन्दुमा पुग्दा त्यतिबेला विष्णु पौडेलले अर्थ मन्त्रालय सम्हालेका थिए भने सरकारको नेतृत्व केपी ओलीले गरेका थिए। शेयर बजारप्रति सकारात्मक मानिएका पौडेलकै पालामा बजारले पनि नयाँ रेकर्ड बनाइरहेको थियो। त्यसबेला नै 1881 को उच्च बिन्दु पुगेको शेयर बजारले पौडेलको पछिल्लो कार्यकालकै समयमा 3200 को बिन्दु पार गरेको थियो। 2074 को निर्वाचनपछि वाम गठबन्धनको तर्फबाट केपी ओलीको नै नेतृत्वमा सरकार बन्यो, जसमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा बने। शेयर बजारमा खासै ठूलो प्रभाव नपारेका खतिवडाको बहिर्गमनसँगै अर्थ मन्त्रालयको जिम्मा विष्णु पौडेलले पाए। अर्थतन्त्रका विज्ञ नभए पनि पौडेलले दिने अभिव्यक्ति र उनको शेयर बजार प्रतिको नजरका कारण लगानीकर्ता सधैँ उत्साहित देखिन्छन्। स्पेसिफिकल्ली हामीले हेर्दाखेरि जुन अर्थमन्त्री हाम्रो विष्णु पौडेलजी हुनुहुन्छ, विगतको 2 पटक नै उहाँ अर्थमन्त्री बन्दाखेरि बजारले चाहिँ राम्रै दिशा निर्धारण गरेको थियो, राम्रै अङ्कले बढेको थियो पर्सेन्टेज टर्ममा पनि। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि बजारले चाहिँ उहाँ अर्थमन्त्री भइसकेपछि मार्केटले चाहिँ पोजिटिभली लिएको सङ्केत हो। अहिले अर्थमन्त्रीमा पौडेल आएसँगै र सरकारको नेतृत्व प्रचण्डले गरेसँगै शेयर बजार लयमा फर्किने आशा लगानीकर्ताहरूले गरेका छन्, जसका कारण अहिले 58 लाख भन्दा बढी लगानीकर्ता भएको शेयर बजारले नयाँ सरकार एवं अर्थमन्त्रीबाट न्याय पाउने विश्लेषण हुन थालेको छ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी टी20 लेगमा आजको दोस्रो खेलमा जनकपुर रोयल्सले विराटनगर किङ्सलाई पराजित गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्ने क्रममा जनकपुरले 5 विकेटको जित हात पारेको हो। विराटनगरले दिएको 141 रनको लक्ष्य पछ्याएको जनकपुरले अन्तिम बलमा 5 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि चार्डविक वाल्टनले अविजित 69 रनको अर्धशतकीय इनिङ खेले तथा ट्रेभोन ग्रिफिथले 25 रन बनाए। विराटनगरका लागि नन्दन यादव, हुसेन तलात र रेजन ढकालले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 140 रन बनायो। जनकपुरका लागि सिकन्दर राजाले 38 रन तथा रोहित कुमार पौडेलले 32 रन बनाए।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शपथ ग्रहण लगत्तै प्रधानमन्त्री प्रचण्डको दौडधुप। पद बहालीका लागि सिंहदरबारमा 8 सदस्यीय मन्त्री परिषद, 3 जना उपप्रधानमन्त्री, 4 जना मन्त्री बिना विभागीय। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड चुनौतीको पहाडमा दलहरूलाई मिलाएर जनअपेक्षा अनुसार काम गर्न फलामको चिउरा, प्रतिपक्षको विश्वास जित्न कठिन। निरन्तर ओह्रालो लागेको शेयर बजार नयाँ सरकार बनेसँगै लयमा। आज 56.86 अङ्कले वृद्धि। पौडेल अर्थमन्त्री बनेसँगै लगानीकर्ता उत्साहित। जापानमा 10 दिन यता परेको भारी हिमपातका कारण 17 जनाको मृत्यु। हजारौं घरमा विद्युत आपूर्ति बन्द। र राजधानीमा जारी T20 लिगमा जनकपुर रोयल्सले विराटनगर किङ्सलाई हरायो। फार वेस्ट युनाइटेडसँग काठमाडौँ नाइट्स पराजित। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।